सो हेलो गाइस, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हामी दुई भाइ मिलेर होइन प्राङ्क हान्दैछु दाइले प्राङ्क गर्दैछु। बाइकको एक्सिडेन्ट भयो, बाइक एक्सिडेन्ट भयो भनेर। अनि यो चाहिँ कहाँ लुगाउने भन्ने भइरहेको कहाँ लुगाउनेलाई लुगाउनु पर्दैन कि अलि नदेखिने ठाउँ गर्नुपर्ने। हामीले चाहिँ फोन गरेर बोलाइसकेको छ कि दाइलाई। अब हातले लुगाउनु त होइन हामीले यस्तो लुगाउनु हातमा गरेर राम्रो अलिक नोइस बक्स आउँदैन कि अलिक यहाँभित्र लुगाउनु यस्तो टी सर्टमा हाल्दैन। केही छैन है ल। प्राङ्क हान्दा चाहिँ कस्तो रिजन आउँछ दाइको होइन, कस्तो रियाक्सन आउँछ टक रियाक्सन हेरिदिनु त। आज हामी पनि प्राङ्क हानिदिनु त कस्तो हुँदो रहेछ दाइको। त्यही भएर हामीले दाइलाई फोन गरेर अघि नै बोलाइसकेको छु। अब दाइ आउने टाइम पनि हुन लाग्यो होला। हामी एकछिनमा भेट्छौँ गाइस। ल बाई। A few moments later. कहाँ हो कि यार, यत्रो चाँडो बोलाइरहेको छु। बसाउनु बसेर कुरा गरौँ। आज एउटा खत्रै काम पऱ्यो कि। अनि खै बाइक कता छ? बाइक उता कहाँ छ अरे भन्दै त। एक भाइले लग्यो होइन, खाइदिनु एकछिन भयो भने कुर्सी खन्दा को भाइले लग्यो त्योसँग लाइसेन्स छैन, केही छैन, अब गाह्रो हुन्छ। अनि त्यो लाइसेन्स नभएको किन लाग्यो भाउ डाइरेक्ट अब लग्छु भने अब मैले दिएँ। अब के भन्ने, एक्सिडेन्ट भएको छ। अब ल्याङ भइसक्यो। अब के गर्ला, चोट लाग्यो अरे धेरै। भाइको लाइसेन्स छैन, छैन लाइसेन्स छैन। बाइक कहाँ? बाइक त त्यही पुलिसले सँग देखाएर होइन लिन आइज भन्दा थियो। अब हामी दुई भाइ एक्लै जाउँ भने भएन। त्यही भएर हजुरलाई बोलाएँ, सल्लाह गरौँ के गर्ने भनेर गरिरहेको छु। बाइक चाहिँ किन लिएको? अब जहिले लग्थ्यो होइन। अब क्लास जाने अब यस्तो यस्तो हुन्छ भने के थाहा छैन। यहाँ चाहिँ यस्तो भयो। मलाई काम परिरहेको छ अहिले, तिम्रो बाइक एक्सिडेन्ट भयो भने के गर्न मलाई कति टाढो जानु पर्ने। हिजो अस्ति भनिरहेको बाइक त्यस्तै अब भाइलाई कस्तो चोट लाग्यो होइन, के गरौँ कुरा पैसा तपाईँ भन्दा त मैले मसँग पैसै छैन। 30-40 रुपियाँ छ भने 40 रुपियाँले के हुन्छ, गाडी भाडै पुग्दैन। कस्तो अनि तिनीहरू बाइक नदिएर जानु सिरियस भएपछि अहिले अलि ठुल्ठाली मान्छे तपाईँ, अलि जोगार गर्नु न राम्रोसँग। ठुल्ठाली हो मान्छे भन्दैमा के ब्याङ्क नेपालको राष्ट्रपति हो र? भाई मारो मुझे, मारो मुझे, मारो नहीं, ये मजाक हो रहा है। एक सेकंड यार, यो दाइ यार कस्तो गरेर निकाल्छ यार। तपाईँको पैसा कुरा नि कि त्यहाँ चोर लाखा भने चोर लाखा भनेर लिएन त। चोर लाखा भनेर सिरियस हुने हो क्या। पैसा पैसा ही पैसा होगा।